आज हामी लुकाको सुसमाचारको एउटा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ र त्यो खण्डलाई मत्तीको सुसमाचारमा डाँडाको उपदेश भनेर भनिन्छ। डाँडाको उपदेशलाई हामीले सुरुबाटै हेरिसकेका छौँ। मत्ती 5 देखि 7 लामो समयसम्म झन्डै 1.5 महिना हामीले त्यसमा समय बिताएका थियौँ र डाँडाको उपदेशको मुख्य उद्देश्य नै तपाईँ र मेरो आन्तरिक जीवनमा परमेश्वरीय स्वभाव स्थापित गर्नु थियो र यदि हामीले डाँडाको उपदेशलाई वास्तविक रूपले मनन गरेर त्यस अनुसार हामीले हाम्रो आन्तरिक जीवन बनायौँ भने हाम्रो आत्मिक मुक्तिको लागि मात्रै फाइदा नभएर त्यसले हाम्रो भौतिक संसारमा, हाम्रो वातावरणमा, हाम्रो बाह्य संसारमा पनि त्यस्तै प्रकारका वास्तविकताहरू उत्पादन गर्छ भन्ने त्यसमा उल्लेख गरिएको हाम्रो प्रयास थियो। जस्तो हामी भित्र छौँ त्यस्तै प्रकारको वातावरण बाहिर सिर्जना गर्नेछौँ। अब हामीले सुन्दै आएका छौँ, भन्दै आएका छौँ कि मानिसले जे सोच्दछ त्यस्तै हुन जान्छ। तर डाँडाको उपदेशले अझ र विशेष गरी बाइबलीय सन्देशले के भन्छ भने यदि म भित्र शुद्धता छ भने मेरो बाहिर पनि शुद्धता कायम हुनेछ। म भित्र शान्ति छ भने मेरो बाहिर पनि शान्ति कायम हुनेछ। म भित्र प्रेम छ भने बाहिर पनि त्यो प्रेम मैले महसुस गर्नेछु। त्यसैको सिलसिलामा आज लुकाले फेरि त्यो डाँडाको उपदेशकै खण्डलाई यहाँ चाहिँ मैदानको उपदेश भन्न पनि सक्छौँ। कारण यीशु ख्रीष्ट पहाडबाट तल झर्नुभयो र उहाँले त्यो सन्देश धेरै पटक मानिसको सामनेमा प्रचार गरेको हुन सक्छ। मत्तीले लेख्दाखेरि, मत्तीले सुन्दाखेरि अथवा मत्तीको मगजमा त्यो सम्झना भयो जतिखेर उहाँले त्यो सन्देश डाँडामा सुनाउँदै हुनुहुन्थ्यो। लुकाले लेख्ने बेलामा सायद जुन व्यक्तिले यो लुकाको सामनेमा प्रस्तुत गर्दै थियो तिनीहरू मैदानमा उभिएको अवस्थामा आएको हुन सक्छ। अनि त्यहाँको मुख्य सन्देश त लगभग उस्तै छन्, तर कुनै कुनै कुराहरू अलि बेग्लै छन्। कारण बाइबल लेख्ने परमेश्वरका दासहरूले पवित्र आत्माको अगुवाई अनुसार आफ्नो उद्देश्य प्राप्त गर्नु अथवा आफ्ना पाठकहरूलाई के कुरो चाहिएको थियो त्यसै अनुसार त्यो लेखिएको हो। र लुकाको सुसमाचारलाई हामीले नजिकबाट हेऱ्यौँ भने उहाँले येशू प्रभुलाई यस्तो प्रकारले प्रस्तुत गर्दै हुनुहुन्छ जसमा समाजबाट बहिष्कार भएका, तिरस्कार भएका सीमान्तकृत व्यक्तिहरूलाई परमेश्वरले छान्नु भएको, बोलाउनु भएको, अर्थात् येशू ख्रीष्ट त्यस्ता मानिसको लागि आउनुभएको हो जसको यस संसारमा स्थान छैन, जसलाई यस संसारले, यस संसारको शक्तिले तिरस्कार र बहिष्कार र कुनै स्थान दिएको छैन। त्यस्तो व्यक्तिको लागि येशू ख्रीष्ट आउनुभएको हो भन्ने कुरा प्रस्तुत गर्दाखेरि मानिसको आत्मिक खाँचो मात्रै नभएर लुकाले मानिसका भौतिक, सामाजिक, शारीरिक खाँचोहरूलाई पनि समेट्नु भएको छ। र उहाँले भन्न खोज्नु भएको कुरो के छ भनेदेखि जब हामी ख्रीष्ट येशू कहाँ आउँदछौँ, नयाँ गरी जन्म लिन्छौँ, पवित्र आत्माले भरिन्छौँ, त्यसपछि सिर्फ आत्माले मात्रै मुक्ति पाएर स्वर्ग जाने नभएर यसै संसारमा बसुन्जेल पनि हाम्रा सारा आवश्यकताहरू पुरा गर्न परमेश्वर तयार हुनुहुन्छ। उहाँले हामीलाई उचाल्न चाहनुहुन्छ। त्यो कुरोलाई आज हामी 20 पदबाट, लुका 6को 20बाट 26सम्म हेरौँ। तब उहाँले आफ्ना चेलाहरूमाथि नजर उचालेर भन्नुभयो, धन्य तिमी दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। धन्य तिमी दीन हुनेहरू। यो दीन हुने शब्दको अर्थ मैले खोज्दाखेरि नेपाली त्यो बृहत शब्दकोशमा यसरी उल्लेख गरेको छ। दीन भनेको व्यक्ति कोरै छ त भन्दाखेरि धन सम्पत्ति नभएको 1 नम्बरमा, 2 नम्बरमा गरिब, 3 नम्बरमा निर्धन, 4 नम्बरमा दरिद्र, 5मा दुःख कष्टमा परेको, 6 नम्बरमा दुखी,
7मा खिन्न र उदास भएको, 8मा शोकग्रस्त, 9मा दयालाग्दो, दयनीय र त्यसपछि दीनताका पनि थुप्रै परिभाषाहरू त्यहाँ दिएको छ। त सुरुमै धन्य दीन हुनेहरू भन्ने बित्तिकै हामी त्यो व्यक्तिलाई देख्दैछौँ जसलाई यस संसारमा धेरै दुःख कष्ट आपद विपद विभिन्न प्रकारका समस्याग्रस्त व्यक्ति छ। मानसिक भावनात्मक र शारीरिक सामाजिक आर्थिक हर प्रकारका बन्धन र समस्या त्यो व्यक्तिको जीवनमा आएको हामी देख्दछौँ। तर मत्तीले त्यसलाई चाहिँ अलिकति अझ अगाडि परिभाषित गरेको छ। त्यसमा चाहिँ धन्य आत्मामा दीन हुनेहरू। अब वास्तवमा दीन र आत्मामा दीन लगभग उस्ता उस्तै हो, तर कतिपटक हामीले त्यसलाई आत्मिक कलर हाल्दाखेरि त्यो चाहिँ भौतिक गरिब दुखी होइन, आत्मिक रूपले दीन दुखी हो अथवा नम्र व्यक्ति हो इत्यादि भनेर कतिपटक हाम्रो भौतिक जीवनका पक्षहरूलाई बाइबल विद्वानहरूले सम्बोधन गर्न मान्दैनन्। यो आत्मिक क्षेत्र मात्रै हो भन्छन्। तर लुकाले बडो स्पष्टसँग त्यो शब्द नराख्नुको पछाडिपट्टि हामीले यो बुझौँ कि हाम्रो आत्मिक र भौतिक जीवनमा दुःख कष्ट दयनीय शोकाकुल व्यक्ति, कुनै आशा नभएको यस्ता व्यक्तिको निम्ति येशू प्रभुले भन्दै हुनुहुन्छ, धन्य तिमी दीनहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो। अब यिनीहरू दीन छन् कहाँ? संसारको राज्यमा, मानिसको राज्यमा। तर जब परमेश्वरको राज्यमा यिनीहरूलाई बोलाइनेछ त्यसपछि यिनीहरू धन्य हुनेछन्। अनि लुकाकै सुसमाचारको 4 अध्यायको 18-19 पदमा हामीले हेरेका थियौँ, प्रभुले भन्नुहुन्छ, परमप्रभुको आत्मा ममाथि छ, अथवा परमेश्वरले मलाई यो कामको लागि अभिषेक गर्नुभएको छ। अनि त्यो काम के त भन्दाखेरि गरिबहरूलाई सुसमाचार सुनाउनु। सुरुमै येशू प्रभुको मिसन स्टेटमेन्ट भन्छौँ त्यसलाई अङ्ग्रेजीमा, उद्देश्य पहिलो लाइनमै उहाँले भन्छ, मलाई परमेश्वरले गरिबहरूलाई सुसमाचार सुनाउन पठाउनु भएको छ। अनि त्यसपछि तल व्याख्या गर्नुहुन्छ त्यो कसरी गर्नुहुनेछ भने, यहाँ पनि जब यो मुख्य सन्देश प्रस्तुत गर्दाखेरि धन्य दीन हुनेहरू, धन्य गरिबहरू, धन्य दुखीहरू, धन्य शोकमा परेकाहरू, धन्य आशा नभएकाहरू, धन्य समाजबाट बहिष्कृत भएकाहरू, पेलिएकाहरू, दबाइएकाहरू, शोषणमा परेकाहरू, परमेश्वरको राज्य तिमीहरूकै हो। अनि त्यसलाई अझ व्याख्या गर्दै तल जानुहुन्छ 21मा, धन्य तिमी अहिले भोकाउनेहरू। ती दीन हुनेहरूको अवस्था उहाँले अब विस्तारित रूपले फेरि भन्दै हुनुहुन्छ। कस्तो खालको दीनता भन्ने बित्तिकै भोकाएको, किनभने तिमीहरू तृप्त हुनेछौ। धन्य तिमी अहिले रुनेहरू, किनभने तिमीहरू हाँस्नेछौ। धन्य तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मानिसको पुत्रको खातिर घृणा गर्नेछन् र बहिष्कार गर्नेछन् र गिल्ला गर्नेछन् र दुष्ट ठानी तिमीहरूका नाउँलाई अपमान गर्नेछन्। त्यस दिन रमाओ र खुसीले उफ्र, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनकि तिनीहरूका पुर्खाहरूले अगमवक्ताहरूलाई त्यसै गरेका थिए। धन्य दीन भनिसकेपछि त्यो दीनताका कुनै कुनै पक्षलाई उहाँले सम्बोधन गर्नुहुन्छ। भोकाउनु, तिर्खाउनु, ती भौतिक आवश्यकताहरू। त्यसपछि ऋणीहरू, भावनात्मक आवश्यकताहरू। र त्यसपछि सताइएकाहरू, सामाजिक आवश्यकताहरू। तपाईहरु मेरा भौतिक, भावनात्मक अथवा मानसिक पनि भन्न सक्छौं र सामाजिक समाजले हामीलाई गरेको दुर्व्यवहार, यी विभिन्न कारणले गर्दाखेरि हामीहरू एकदमै दयनीय अवस्थामा गएका छौं भने पनि हामीले आफैलाई असहाय ठान्नु पर्दैन। आफैलाई त्यो दीनतामा, दुःख, शोकाकुलमा हैन, हाम्रो गर्नुपर्ने त्यस दिन चाहिँ रमाओ र खुसीले हो। उफ्र। अब हेर्नुहोस्,
यो बडो गजबको प्याराडक्स भन्छ अङ्ग्रेजीमा। यो अनौठो किसिमको सत्य छ। जब यस संसारमा तपाईहरु मैले ख्रीष्ट येशूलाई चिन्ने मौका पाउँदछौँ, त्यसपछि हाम्रो जीवनका हर पक्षमा परमेश्वरीय सहायता आउँछ र त्यसले हामीलाई उचाल्छ, सशक्त बनाउँछ, मजबुत बनाउँछ। जब त्यो समाजले देख्छ, त्यो समाजले सहन सक्दैन। उदाहरणको लागि हाम्रो नेपाली समाज मात्र नभएर भारतवर्ष नै जातीय विभेदले ग्रसित मानसिक एउटा समाज हो। यहाँ कुनै पीडित व्यक्तिले आफैलाई उचालेको माथिल्लो वर्गले देखिसहँदैन। त्यसै कारण जब कुनै व्यक्ति ख्रीष्ट येशूलाई चिन्न पुग्छ अथवा यीशु ख्रीष्टमा उसले जीवन पाउँछ, उसमा स्वर्गीय सशक्तिकरण आउँदछ। परमेश्वरको राज्यबाट प्राप्त हुने सबै अधिकार उसले प्राप्त गर्दछ र जसलाई यस संसारका शोषक वर्गले सहन सक्दैनन्। त त्यस्तो बेलामा पनि जब उल्टै दुःख कष्ट थपिनेछ त्यो व्यक्तिको जीवनमा, समाज त्यसको विरुद्धमा आउनेछ, देश त्यसको विरुद्धमा आउनेछ, त्यहाँका धार्मिक संरचनाहरू त्यसको विरुद्धमा आउनेछन्, सामाजिक रूढिवादी परम्परा अन्धविश्वास सबै त्यसको विरुद्धमा आउनेछ त्यसलाई दबाउनको लागि। तर त्यति बेलामा तिमीहरू रमाओ, आनन्दले उफ्र भनेको छ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। अथवा परमेश्वरको राज्य हाम्रो भइसकेको, परमेश्वरको राज्य र स्वर्गको राज्य इन्टरचेन्जेबल हुन्छन्। हामी यीशु ख्रीष्टद्वारा परमेश्वरको राज्यमा प्रवेश गरिसकेका छौँ, स्वर्गको राज्यमा हामीले प्रवेश गरिसकेका छौँ। अब त्यो राज्यमा हाम्रो इनाम धेरै ठुलो छ। कतिपटक चाहिँ हामी यो स्वर्गको राज्यमा इनाम ठुलो छ भन्ने बित्तिकै खालि मरेपछि मात्रै इनाम पाउने होइन, अहिले नै हामी परमेश्वरको राज्यका मानिसहरू हौँ। यीशु ख्रीष्टको राज्य आइसकेको छ। यीशु प्रभुको सुसमाचारको सुरुवातमै पश्चाताप गर, किनभने स्वर्गको राज्य आइसकेको छ, नजिकै छ, इज एट ह्यान्ड। र पछि गएर तिमीहरूको बीचमा छ। र हामीलाई प्रार्थनामा पनि मत्तीको सुसमाचार, तपाईको राज्य जस्तो स्वर्गमा छ यस पृथ्वीमा आओस्। त हामी जसले ख्रीष्टलाई विश्वास गरेका छौँ, हामी संसारको राज्यबाट अब परमेश्वरको राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। अन्धकारको राज्यबाट कलसीको किताब अनुसार ज्योतिको राज्यमा प्रवेश गरिसकेका मानिसहरू हौँ। त यो इनाम जुन प्रभु येशू भन्दै हुनुहुन्छ, अवश्य पनि अनन्त जीवन त छँदैछ, तर अहिले नै हामी परमेश्वरको राज्यका नागरिक भएको कारण, हाम्रो नागरिकता स्वर्गको राज्यको भएको कारण समाजले हामीलाई जति नै दमन गर्न खोजोस्, धर्मले हामीलाई जति नै बन्धनमा राख्न खोजोस्, यहाँको कुनै पनि प्रकारको आर्थिक र सामाजिक परिपाटीले हामीलाई पिजडामा राख्न खोजे पनि हामी परमेश्वरका नागरिक भएको कारण हामी रमाउनु पर्नेछ, उफ्रनु पर्नेछ, खुसी हुनु पर्नेछ। कारण अब हामी, अङ्ग्रेजी शब्द छ भिक्टिम होइनौँ। आजसम्म पनि हेर्नु समाजमा रूढिवादीका शिकार हामी भएका हुन्छौँ। जसै म उदाहरणको लागि सुरुमा जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, त्यसपछि मेरो एकजना साथी थिए, म आफै पनि पीडित भएको कारण कसरी उनीसँग मेरो निकै सम्बन्ध नजिकको थियो। 3 क्लास कि 4 क्लाससम्म हामी सँगै पढ्दै थियौँ। र पछि म कता कता हराएपछि जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेर गाउँमा फर्केँ, म पहिलो पटक त्यो साथीको घरमा गएर सुसमाचार सुनाउन गएको थिएँ र पानी नचल्ने जात त्यो बेलामा। अनि मैले पहिलो कुरो बताएँ, पहिलो कुरो मलाई पानी खान दे भन्दाखेरि त्यो मित्रले मलाई पानी दिएन। किनभने उसले भन्छ, बाहुनको छोरालाई पानी दियो भने त हामीलाई पाप लाग्छ। त्यस्तो प्रकारको शिकार हामी भएका थियौँ येशू ख्रीष्टलाई नचिन्दाखेरि। अब बाहुनले त तेरो हातको पानी खान्न भन्नुभन्दा पनि आफैले त्यो मित्रले भन्दैछ। त्यति मात्रै कहाँ, पछि त उनको बुवा आएर झन्नै पिटेन, जबरजस्ती मैले पानी खान्छु भन्दाखेरि।
यस्तो पनि हामी यस्तो कुकरमा हाम्रो हातबाट हुँदैन भनेर कति सम्झाए सुसमाचार। अहिले त कहाँ छन् थाहा भएन, यो धेरै वर्ष पुरानो कथा भन्दैछु। त मैले भन्न खोजेको कुरो, हामी यीशु ख्रीष्ट बिना यस्तो प्रकारको बन्धनमा, हामी यस्तो प्रकारको दीनतामा छौँ कि अरूले दुःख दिनुभन्दा पनि आफैलाई दुःख दिइरहेछौँ। हामी आफै शिकार भएका छौँ। तर ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि त्यो व्यक्तिमा यस्तो प्रकारको अर्कै राज्यको प्रणालीले काम गर्दछ कि अब संसारका मान्छेले त्यसलाई दुःख दिए पनि, त्यसलाई क्रुसमै झुन्डाइदिए पनि त्यो व्यक्तिले आफैलाई शिकार भन्न ठान्दैन। ऊ रमाई क्रुसमा जान सक्छ। त्यस्तो प्रकारको छुट्टै राज्यमा प्रवेश गरेको मानिस हो एउटा ख्रिस्टियन। त संसारको नजरमा हामी दीन, दुखी, दया लाग्दो, आशा रहित, शोकका कुल अवस्थामा भए पनि जब ख्रीष्ट येशूको सुसमाचार त्यो व्यक्तिको जीवनमा प्रवेश गर्दछ, उसको अब छुट्टै राज्यमा हक हस्तान्तरण हुँदछ। ऊ परमेश्वरको राज्यको सन्तान, परमेश्वरको राज्यको नागरिक बनेको कारण अब स्वर्ग गएपछि मात्रै न्याय पाउने भनेर पर्खिनुपर्ने अवस्था छैन। यसै संसारमा म फेरि घरिघरि यो जोड दिन्छु। मैले कतिपटक यस्तो वचन प्रचार गर्दा, शिक्षा दिँदाखेरि धेरैले मलाई यो भौतिकवादी भयो भन्ने पनि आरोप लागिरहेको छ। यो के भन्छ, फलिफाफको सुसमाचारमा विश्वास गर्छ यसले भनेर आरोप लगाइरहेछन्। यसमा कुनै गुनासो छैन। मलाई विश्वास छ येशू प्रभु हामीलाई खालि यो स्वर्ग जानको लागि टिकट दिन लागि मात्र आएका होइनन्। यसै संसारमा उहाँले जुन स्वर्गीय राज्य ल्याउनु भएको छ, त्यो राज्यको पूर्ण हक र त्यसको अधिकार सम्पन्न व्यक्ति बनाउन आउनुभएको हो। र त्यो स्वर्गीय राज्य, परमेश्वरको राज्यको हक यो संसारको राज्यले खोज्न सक्दैन। हुनसक्छ हामीलाई हाम्रो धर्मले दबाएको हुनसक्छ, हाम्रो जातपात प्रथाले दबाएको हुनसक्छ, गरिबीले दबाएको हुनसक्छ, रोगब्याजले दबाएको हुनसक्छ। तर ती शक्तिले परमेश्वरको राज्यको शक्तिलाई काट्न सक्दैनन्। त्यसै कारण यीशु प्रभुले भन्दै हुनुहुन्छ, अहिले हामी भोकाएका छौँ, मानिलो धन्य तिमी अहिले भोकाउनेहरू, किनभने तिमीहरू तृप्त हुनेछौ। अब मत्तीको सुसमाचारको डाँडाको उपदेशमा फर्केर जानुभयो भने पछि पनि हेरौँला। यहाँ आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर, न त तिनीहरूले भकारीमा जम्मा गर्छन्, न तिनीहरूले धागो काट्छन्, तर परमेश्वरले कसरी खुवाउनुहुन्छ र कसरी पहिराउने। जे अल्प विश्वासी हो, र तिमीहरूका पिताले तिमीहरूलाई अझ बढ्ता कति खुवाउनु हुनेछ। त ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको भौतिक गरिबीबाट, भौतिक आवश्यकताबाट परमेश्वरले छुटकारा दिइसक्नु भएको छ कल्भरी क्रुसमा। त्यसै दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा भयङ्कर महत्त्वपूर्ण पदहरूमा आउँदछ। तर कतिपटक बाइबललाई खालि आत्मिक र स्वर्ग जाने टिकटको रूपमा मात्रै हामीले हेरेको कारण त्यो ख्रीष्ट येशू हाम्रो निम्ति गरिब हुनुभएको भन्ने तथ्यलाई राम्रोसँग मण्डलीमा व्यक्त गरेको हुँदैन। येशू ख्रीष्टमा विश्वास गर्ने मानिस पापबाट मुक्ति हुनुका साथसाथै संसारका सिस्टमहरूले दबाएर गरिब अवस्थामा त्यसलाई राखेको थियो भने पनि उसले त्यो गरिबीको रेखा तोड्न सक्छ। ऊ त्यहाँबाट मुक्त हुन सक्छ, स्वतन्त्र हुन सक्छ, र उसको जीवनमा ईश्वरीय राज्यको प्रभाव पर्न जान्छ, जसको कारण उसलाई खुवाउने जिम्मा परमेश्वरले लिनुहुन्छ। र त्यस्तै प्रकारले रुनिहरू अथवा भावनात्मक चोट परेको थियो। बचपनमै कतिपटक हामी तिरस्कार भएका हुन सक्छौँ। अहिले उमेरमा, अधवैंश उमेरमा विवाह टुक्रिएर गएको हुनसक्छ, अथवा परिवारमा त्यस्तै प्रकारको डरलाग्दो दुःख आएको हुनसक्छ। कुनै न कुनै प्रकारले हामी शोकाकुल अवस्थामा थियौँ भने पनि पवित्र आत्माको शक्तिले जब हामीमा काम गर्दछ, हाम्रा दुःख कष्टका सीमालाई पनि तोडेर हामी एउटा सशक्त व्यक्ति बन्न सक्छौँ। हामी रमाउनेछौँ, खुसी हुनेछौँ। कहिलेकाहीँ म सोध्ने गर्छु हाम्रो विश्वासीलाई, येशू प्रभु हाँस्नु भयो होला त?
रुनु भयो भन्ने कुरा त हामी बाइबलमा उल्लेख गरेको छ। येशू हाँसेको कहीँ देख्नु भएको छ त? कहिलेकाहीँ के लाग्छ हामी त रुनु, कराउनु, दुखित हुनु, एकदमै शोकाकुल हुनु चाहिँ आत्मिक हो, हाँसो रमाइलो जीवनमा एक किसिमको खुसी चाहिँ अनात्मिक शारीरिक होइन। येशू प्रभु खाँदै पिउँदै आएको कुरो पनि हामीले केही दिन अगाडि हेरेका थियौँ। जीवनमा रमाइलो हुनुपर्छ, आउँछ, आनन्द आउँछ। केवल एकदमै अति गम्भीर भएर कालो लामो अनुहार बनाएर हालेलुया भने त्यस्तो खालको जीवन मात्रै कतिपल्ट हामी आत्मिक भन्न ठान्छौँ, होइन। बुढाबुढी बसेर हाँस्नु, ठट्टा गर्नु, छोराछोरीसँग खेल खेल्नु, रमाइलो गर्नु, साथीभाइहरूसँग पनि जीवन बिताउनु, कहिलेकाहीँ पिकनिकमा जानु, त्यसपछि यात्रा गर्नु, परमेश्वरले बनाएको सृष्टिको अवलोकन गर्नु, यी सबै कुराहरू ख्रिस्टियन जीवनका पक्षहरू हुन्। त्यो सुन्दरता जीवनमा दिनको लागि नै प्रभु आउनुभएको हो। पापले त्यो सुन्दरता चोरिसकेको थियो। त्यहाँ विभिन्न प्रकारका दुःख र कष्ट मात्रै थिए, दीनता मात्रै थियो। तर ख्रिस्ट येशू हामीलाई त्यो जीवनबाट अब परमेश्वरको राज्यको जीवन, अदनको बगैँचाले प्रस्तुत गरेको जीवन दिन आउनुभएको हो। त्यसै कारण उहाँले धन्य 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 भन्छ। र यस्तो जीवन हिजो अस्ति तपाईँ एकदमै गइगुज्रेको व्यक्ति थियो, अहिले आएर राम्रो लाउने राम्रो खाने देखेपछि तपाईँको छिमेकीको आँखा जल्छ जल्छ। र त्यति मात्र होइन, अब त्यहाँको धार्मिक, राजनैतिक, सामाजिक परिपाटी पनि तपाईँको विरुद्धमा आउनेछ। यो डलर खाने, यो के भनेर अहिले अब हामीलाई नेपाल भारतमा भन्छन्, तपाईँहरू कति अमेरिकामा हुनुहुन्छ, तपाईँलाई के भन्ला कुनै रुपियाँ खाने भन्छ कि? अब नेपालमा हुनेलाई डलर खाने भन्छन्, अमेरिकामा हुनेहरूलाई रुपियाँ खाने भन्छन् होला। नेपालबाट यसलाई चाहिँ विश्वास गर्नको लागि आएको होला पैसा। म कोरियामा सेवा गर्दाखेरि एकजना भाइ आउनुभयो, त्यो ठुलो चर्च थियो, अनि म पास्टर हो भन्ने कुरा त्यो भाइलाई थाहा रहेनछ। अनि यसो बसिरहेको थियौँ सेवा सङ्गति सुरु हुनुभन्दा अगाडि, र कता कता सुनेको रहेछ मेरो बारेमा। अनि कुरा गऱ्यो, सर हेर्नुहोस् त यस्तो ठुलो चर्च छ, यत्रो महँगा महँगा गाडीका मान्छेहरू आउँछन्, अनि त्यो चर्चको ठुलो क्याफेटेरिया थियो, त्यहाँ खाने यत्रो खानेकुरा सित्तैमा पैसा नतिरी खान्छन्, यिनीहरूलाई कहाँबाट आएको होला सर यो पैसा? भाइ मेरो विचारमा बङ्गलादेशबाट आएको हुनुपर्छ भनेपछि त्यो मान्छे छक्क परेको थियो। अब भाइ किन भनेदेखि तपाईँ अब अमेरिकाबाट आएको भनौँ भने अमेरिकामा जानु भने त्यहाँ पनि त्यस्तै हुन्छ, जापानबाट आएको भनौँ जापानको चर्चमा जानुहोस् त्यहाँ पनि त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मुख्य सायद यो बङ्गलादेशबाटै, नेपालबाट त भन्न सकिँदैन, बङ्गलादेशबाट आएको होला यो कोरियनहरूलाई यत्रो पैसा। मानिसमा त्यस्तो प्रकारको भावना हालिदिएको छ हाम्रो समाजले, हाम्रो समाचारका माध्यमहरूले, बुद्धिजीवी वर्ग भनाउँदाहरू पनि आज यस्तो गइगुज्रेका छन् कि उनीहरूलाई ख्रिस्टियनले किन जीवनमा परिवर्तन आइरहेछ उनीहरूलाई थाहा छैन। ख्रिस्ट येशूको सन्देश जब कुनै मानिसको जीवनमा आउँदछ त्यसमा परमेश्वरी राज्य प्रवेश गर्दैछ। खालि एउटा छोटो परिवर्तन मात्र होइन, पूर्ण सिस्टम नै परिवर्तन हुँदैछ। उसको सोचाइ, उसको विचार, उसको भावना, उसको जीवन जिउने शैली अब परमेश्वरको राज्यको भएको कारण उसमा आनन्द, खुसी, रमाहट। अब मेरो समय सिद्धिनुभन्दा अगाडि त्यसको प्रतिद्वन्दी पक्षलाई पनि हामी हेरौँ, त्यसको विपरीत पक्ष जसले हामीलाई दुःख, कष्ट, अपमान जेसुकै गरेको थियो ती मानिसहरूको बारेमा हेरौँ 24 पदबाट। तर धिक्कार तिमी धनी हुनेहरू, यो चाहिँ संसारको राज्यमा प्रभाव फैलाउनेहरू, किनभने तिमीहरूले आफ्नो सुख चैन पाइसकेका छौ। वास्तवमा सम्पत्तिले मात्रै मान्छेलाई कहिले पनि सुख दिँदैन मित्र। सम्पत्ति राम्रो हो, कहिलेकाहीँ के लाग्छ भने हो यही यस्तै खण्डबाट हामीले ख्रिस्टियनहरूले पनि के विश्वास गरिदिन्छौँ भने धनी हुनु नराम्रो हो। होइन, यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश नगरेको धन सम्पत्ति। सम्पत्तिले कहिले पनि तपाईँलाई त्यत्तिकै बनाउँदैन अथवा दुःख दिँदैन, तर परमेश्वर रहित यदि त्यो सम्पत्ति छ भने त्यो व्यक्तिले कुनै प्रकारको सुख चैन दिने छैन। त्यो
र अनन्त जीवनमा परमेश्वरको राज्यमा तिनीहरूले प्रवेश गर्न पाएका छन्। जो कुरो पछि 18 अध्यायमा पनि धनी शासकको बारेमा हामी हेर्नेछौँ। धिक्कार तिमी अहिले तृप्त भएकाहरू, किनभने तिमीहरू भोकाउने छौ। धिक्कार तिमी अहिले हाँस्नेहरू, किनभने तिमीहरू शोक गर्नेछौ र रुनेछौ। जीवन कुन बेलामा कस्तो मोड लिन्छ हामी कहिले पनि भन्न सक्दैनौँ। अहिले मसँग प्रशस्तै सम्पत्ति छ भनेर अहङ्कारपूर्ण जीवन बिताउँदैछौँ भने त्यो एकैछिनमा जान पनि सक्छ। अहिले मसँग पुरै रमाइलो रहर लाग्दो छ, परिवार ठिक छ, शरीर ठिक छ, एकदमै मोज मस्तीमा म बिताउँदैछु भने कुनै पनि बेलामा त्यो, किनभने भोलि कसैको अधीनमा छैन भने यसै संसारमा बस्दाखेरि पनि म खाली संसारका धन सम्पत्तिको माथि भर परेर बसेको छु। आफ्ना तत्कालीन सबै सुख सम्पत्तिलाई यति नै हो, मेरो जीवन सधैँभरि यस्तै भइरहेछ भने कुनै पनि बेलामा त्यसले मलाई छोडेर जान सक्छ भने त्यसपछि परमेश्वरको राज्यमा प्रवेश नगर्ने मानिसको गन्तव्य कस्तो हुनेछ त्यो त हामीले विचार पनि गर्न सक्दैनौँ। बाइबलले हामीलाई स्पष्टै बताएको छ। धिक्कार तिमीलाई जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्, किनकि यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्ताहरूलाई गर्दथे। यस किसिमले जो दीन छ, जो दुखी छ यस संसारमा, त्यसले ख्रीष्ट येशूको सुसमाचारलाई स्वीकार गर्दाखेरि त्यो परमेश्वरको राज्यमा प्रवेश गर्दछ र उसको जीवन जिउने पूर्ण शैली नै परिवर्तन हुँदछ भने। तर त्यो व्यक्ति जो परमेश्वरको राज्यलाई इन्कार गरेर यसै संसारको सुख शान्ति, यसै संसारको सुख शैल सम्पत्ति शक्तिमा भर पर्दैछ भनेदेखि यस्तो दिन आउनेछ तिनीहरू आफ्नो पुर्पुरमा हात राखेर रुनेछन्, विलाप गर्नेछन्, चिच्याउनेछन्, कराउनेछन् र त्यो बेलामा आशा कतैबाट प्राप्त हुने छैन। कर्मको फल भन्ने गर्छौँ, अवश्य पनि तपाईँ र मैले जे छर्दैछौँ त्यसको कटनी हामी गर्नेछौँ। त्यसै कारण जब एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्ति धनी छ भनेदेखि उसले मात्र मुक्ति पाएको हुँदैन कि उसको सम्पत्ति समेतले पनि मुक्ति पाउँछ। याद गर्नुहोस्, यदि तपाईँ र म अहिले विश्वास गरेका थिएनौँ र धनाढ्य व्यक्ति छौँ, अचानक भोलि गएर पवित्र आत्माको काम हाम्रो हृदयमा हामीले विश्वास गऱ्यौँ भनेदेखि हामीले मात्र मुक्ति पाएको होइन कि हाम्रो सम्पत्तिले पनि मुक्ति पाएर अब त्यो सम्पत्ति हामी परमेश्वरको राज्यको लागि प्रयोग गर्न सक्छौँ र परमेश्वरको राज्यमा हामी सम्पत्ति थुपार्न सक्छौँ। त्यसै कारण प्रभुले भन्छ, यस संसारमा आफ्नो धन सम्पत्ति नथुपार, जहाँ किराले खान्छ, खिया लाग्छ, चोरले चोरेर लान सक्छ, तर स्वर्गमा आफ्नो निम्ति सम्पत्ति थुपार जहाँ चोर पनि लाग्दैन, खिया पनि लाग्दैन र नष्ट भएर जाँदैन, किराले पनि खाँदैन, त्यो अनन्तसम्म असर पार्न सक्ने क्षमता परमेश्वरले दिनुहुन्छ। र यदि म गरिब थिएँ, केही हातमा थिएन भने पनि अब यसै संसारमा बाँचुन्जेल पनि परमेश्वरले मलाई मेरो स्वर्गको राज्यमा सम्पत्ति थुपार्न सक्ने सम्भावना प्रशस्तै दिनुहुनेछ। यति भन्दै आजको यो वचनको खण्डलाई म यहीँ राख्छु र मेरो यो के भन्छ सारांशमा भन्दाखेरि येशू प्रभु गरिबलाई सुसमाचार सुनाउन आउनुभयो, दुखी र दीनलाई सुसमाचार सुनाउन आउनुभयो। कारण संसारको सिस्टमले, संसारको राज्यले गरिबको महत्त्व राख्दैन, धनीको मात्र महत्त्व हुन्छ। हितोपदेशमा पनि हामीले हेऱ्यौँ, एउटा गरिब बुद्धिमान व्यक्तिले सल्लाह दिँदा उसको सल्लाह कसैले सुन्दैन, तर एउटा मूर्ख धनीले पनि आएर केही भन्यो भने हजुर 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 भनेर हामी मान्छौँ। त संसारमा गरिब, शोषित र दुखित व्यक्तिलाई संसारले भ्यालु दिँदैन, तर परमेश्वरले ठिक त्यसलाई उल्टो गर्नुहुन्छ। र तपाईँ अब यो म व्यक्तिगत जीवनमा पनि यसलाई लागू गर्दाखेरि हामीसँग भौतिक चिज वस्तु छैन भन्दैमा हामी गरिब होइनौँ। हामीसँग अहिले तत्कालीन रूपले धेरै रमाइलो खुसी गर्नुपर्ने अवस्था छैन भन्दैमा हामी सधैँभरि शोकाकुल अवस्थामा बस्नु पर्दैन। हामीसँग केही नहुँदा पनि हामी विश्वासद्वारा देख्न सक्छौँ हाम्रो जीवनमा परमेश्वरले ल्याउने उन्नति, प्रगति, सफलता, आनन्द, खुसी। कारण हामी देखिने कुराहरूलाई हेरेर होइन, नदेखिने कुराहरूलाई हेरेर जिउँदछौँ। हामी विश्वासद्वारा जिउने मानिसहरू हौँ र यीशु प्रभुले त्यो जीवन दिनको लागि कुनै कुरो बाँकी राख्नु भएको छैन।
कल्वरी क्रुसमा उहाँ हाम्रो निम्ति पाप बन्नुभयो, कल्वरी क्रुसमा उहाँ हाम्रो निम्ति रोग बन्नुभयो, कल्वरी क्रुसमा उहाँ हाम्रो निम्ति गरिब बन्नुभयो, कल्वरी क्रुसमा उहाँ हाम्रो निम्ति श्राप बन्नुभयो, ताकि हामी यसै संसारमा रहन्जेल परमेश्वरको राज्यको पूर्ण उपभोग गर्न सकौँ र अनन्त जीवन त हाम्रो छँदैछ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु र बाँकी हामी जुममा केही समय प्रार्थना गर्नेछौँ।